भित्र आउनुस् भनेर भन्नुपर्दा चाहिँ यसरी भन्ने। कम इन, यसमा चाहिँ प्लिज लगाइएको छैन। कम इन। अघि बढ्नुहोस् भन्नुपर्दा अंग्रेजीमा यसरी भन्नुस्। गो अहेड, गो अहेड। ख्याल राख्नुहोस्। टेक केयर, टेक केयर। सुरक्षित रहनुहोस्। स्टे सेफ, स्टे सेफ। सावधान हुनुस्। बी केयरफुल, बी केयरफुल। आराम गर्नुस्। टेक रेस्ट, टेक रेस्ट। चिन्ता नगर्नुस्। डोन्ट वरी, वरी को अर्थ हो चिन्ता अनि चिन्ता नगर्नुस् भन्नलाई डोन्ट वरी। ध्यान दिनुस्, जस्तै कोही केही सिक्दैछ। पे अटेन्सन, पे अटेन्सन। छिटो गर्नुस्। हरी अप, हरी अप। बिस्तारै गर्नुस् भन्न चाहिँ यसरी। स्लो डाउन, स्लो डाउन। धैर्य राख्नुस् भन्नलाई यसरी भन्नुस् अंग्रेजीमा। बी पेशेन्ट, बी पेशेन्ट। अनि तपाईलाई थाहा छ बिरामीलाई पनि के भनिन्छ? पेशेन्ट। अनि धैर्यलाई पनि के भनिँदो रहेछ? पेशेन्ट। धैर्य राख्नुस् भन्नुपर्दा यसरी बी पेशेन्ट। कृपया बुझाउनुहोस्। प्लिज एक्सप्लेन। जस्तै तपाईले केही कुरा बुझ्नु भएन अनि त्यसरी भन्नुहुन्छ तपाईले प्लिज एक्सप्लेन। कृपया दोहोर्याउनुस्। प्लिज रिपिट। तपाईले कसैले बोलेको कुरा फर्स्टमै बुझ्नु भएन अनि तपाईले फेरि दोहोर्याउनुस् न भन्नुपर्दा यसरी कृपया भनेर प्लिज रिपिट। कृपया जवाफ दिनुस्। प्लिज एन्सर, प्लिज एन्सर। खुला रूपमा सोध्नुहोस्। अब केही पनि नडराएर खुला रूपमा सोध्नुस् न भनेर भन्नुपर्दा यसरी भन्नुपर्छ। आस्क फ्रीली। फ्री भएर सोध्नुस्, त्यो संकोच मान्नु पर्दैन। आस्क फ्रीली। उठ्नुस्। वेक अप। पिउँछनुस् अथवा उठ्नुस् भन्नुपर्दा वेक अप। बस्नुस्। सिट डाउन, सिट डाउन। उठ्नुस्। स्ट्यान्ड अप, स्ट्यान्ड अप। कृपया मुस्कुराउनुस्। प्लिज स्माइल, प्लिज स्माइल। सकारात्मक रहनुहोस्। जस्तै कसैको बानी हुन्छ नि नेगेटिभ नेगेटिभ मात्रै सोच्ने हो, त्यस्तो मान्छेलाई के भन्नुपर्छ? सकारात्मक रहनुहोस्, नकारात्मक नसोच्नुहोस्। स्टे पोजिटिभ, स्टे पोजिटिभ। राम्रो महसुस गर्नुस्। फील बेटर, फील बेटर। स्वागत छ सर भनेर भन्नुपर्दा कोही सरलाई, केटा मान्छेलाई वेलकम सर, वेलकम सर। अनि स्वागत छ म्याडम भनेर चाहिँ कसरी भन्ने त? वेलकम म्याडम, वेलकम म्याडम। फेरि धन्यवाद भनेर भन्नु पर्यो अब। थ्याङ्क्स अगेन। अगेन भनेको फेरि, थ्याङ्क्स अगेन। मेरो खुसी भन्नुपर्दा कसरी भन्ने? माई प्लेजर, माई प्लेजर। मलाई सहयोग गर्नुस्। हेल्प मी, हेल्प मी। मलाई माफ गर्नुस् भन्नुपर्दा चाहिँ यसरी फर्गिभ मी। फर्गिभ को अर्थ हो माफ गर्नु
forgive me. भगवानले रक्षा गरून् भन्नुपर्दा कसैलाई आशीर्वाद दिइन्छ नि? bless you अथवा God bless you. घरमा स्वागत छ. welcome home. कसैलाई हामीले भन्छौं नि घरमा आएको बेलामा welcome home. हामीसँग आउनुस् अथवा हामीसँग जोडिनुहोस् भन्नुपर्दा जस्तै कुनै ग्रुपमा कतै join us. join को अर्थ हो जोडिनु. join us. फेरि भेटौँला भन्नुपर्दा यसरी see you अथवा see you again. फेरि आउनुस् भन्नुपर्दा यसरी come again. again को अर्थ हो फेरि. come again. सुरक्षित चलाउनुस् जस्तै गाडी drive safely. राम्रोसँग खानुस् eat well. अनि राम्रोसँग सुत्नुस् भन्न चाहिँ यसरी sleep well. कृपया बोल्नुहोस् please speak. कृपया पढ्नुस् भन्नुपर्दा please read. कृपया लेख्नुहोस् please write. कृपया भित्र आउनुहोस् भन्नुपर्दा यसरी please enter. कृपया जानुस् please leave भनेको जानु अथवा छोड्नु. please leave. राम्ररी सोच्नुहोस् भनेर अंग्रेजीमा भन्नुपर्दा यसरी भन्नुस् think carefully. हामीले केही काम गर्नुपर्दा सोचेर गर्नुपर्छ नि. think carefully. फेरि प्रयास गर्नुस् try again. मलाई पछ्याउनुस् मेरो पछि लाग्नुस् भन्नुपर्दा जस्तै कतै जानु छ अनि यसरी भनिन्छ नि follow me. मलाई विश्वास गर्नुहोस् trust me. trust को अर्थ हो विश्वास गर्नु. trust me. मलाई फोन गर्नुस् अथवा मलाई बोलाउनुस् भन्नुपर्दा यसरी भन्नुस् call me. कल को अर्थ हो बोलाउनु अथवा फोन गर्नु. call me. यहाँ पर्खनुस् wait here. यहाँ बस्नुस् भन्नुपर्दा sit here. यहाँ उभिनुस् stand here. stand को अर्थ हो उभिनु. stand here. यहाँ हेर्नुहोस् look here. यहाँ आउनुस् come here. रमाइलो गर्नुस् have fun. शुभकामना दिनको लागि good luck. राम्रो भयो राम्रो गर्यो भन्नुपर्दा यसरी well done. राम्रो काम भन्नुपर्दा चाहिँ nice work. उत्कृष्ट काम धेरै राम्रो सबैभन्दा राम्रो भन्नुपर्दा great job. समस्या छैन जस्तै तपाईलाई कसैले माफी माग्यो सरी भन्यो अनि तपाईले के भन्नुहुन्छ समस्या छैन नो प्रब्लम. यसरी पनि यसलाई प्रयोग गरिन्छ no problem.
केही छैन भन्नुपर्दा never mind, never mind. अवश्य पनि भन्दा चाहिँ यसरी of course, of course. ठिक छ that's fine, that's fine. ठिक छ भन्नलाई अर्को तरिकाले पनि मिल्छ it's okay, it's okay. खुसी हुनुहोस् be happy, be happy. इमानदार हुनुस् भनेर भन्नुपर्दा कसैलाई be honest. honest को अर्थ हो इमानदार be honest. शान्त रहनुस् stay calm, stay calm. मुस्कुराइरहनुहोस् भन्नुपर्दा यसरी keep smiling, keep smiling. पुनः स्वागत छ कोही मान्छे कतै गएर फर्केर फेरि आयो अनि तपाई के भन्नुहुन्छ पुनः स्वागत छ यसलाई अंग्रेजीमा वेलकम ब्याक, वेलकम ब्याक. त्यहाँ जानुस् भन्नलाई चाहिँ यसरी go there, go there. कृपया खोल्नुहोस् open please अथवा please open. कृपया बन्द गर्नुस् close please अथवा please close. बाहिर पर्खनुहोस् भन्नुपर्दा wait outside, wait outside. भित्र आउनुस् come inside, come inside. पानी पिउनुस् drink water, drink water. सावधानी पूर्वक हिड्नुस् अब जस्तै बाटोमा हिलो होला के होला walk carefully, walk carefully. carefully भनेको सावधानी पूर्वक walk भनेको चाहिँ हिड्नु walk carefully. बिस्तारै बोल्नुस् speak slowly, speak slowly. अनि स्पष्ट बोल्नुस् भन्न चाहिँ यसरी speak clearly, speak clearly. clearly भनेको स्पष्टसँग speak clearly. ध्यानपूर्वक सुन्नुहोस् listen carefully, listen carefully. आज हामी अंग्रेजीमा कसरी विनम्रतापूर्वक बोल्ने भनेर प्र्याक्टिस गर्दैछौं यसरी नै गर्दै जाउँ कृपया आउनुहोस् आउनुहोस् मात्र भन्दा विनम्रतापूर्वक भनिएको हुँदैन तर कृपया आउनुहोस् भन्दा यहाँ विनम्रतापूर्वक भनिएको हुन्छ यसलाई अंग्रेजीमा प्लिज कम यसरी प्लिज राख्ने प्लिज कम कृपया बस्नुहोस् प्लिज सिट प्लिज सिट कृपया पर्खनुहोस् भन्नुपर्दा चाहिँ प्लिज वेट प्लिज वेट कृपया सहयोग गर्नुहोस् प्लिज हेल्प प्लिज हेल्प कृपया सुन्नुहोस् भन्नुपर्दा चाहिँ यसरी भन्नुस् प्लिज लिसन लिसन को अर्थ हो सुन्नु प्लिज लिसन भित्र आउनुस् भनेर भन्नुपर्दा चाहिँ यसरी भन्ने कम इन यसमा चाहिँ प्लिज लगाइएको छैन कम इन अघि बढ्नुहोस् भन्नुपर्दा अंग्रेजीमा यसरी भन्नुस् गो अहेड गो अहेड ख्याल राख्नुहोस् टेक केयर टेक केयर सुरक्षित रहनुहोस् स्टे सेफ
स्टे सेफ। सावधान हुनुस्। बी केयरफुल। बी केयरफुल। आराम गर्नुस्। टेक रेस्ट। टेक रेस्ट। चिन्ता नगर्नुस्। डोन्ट वरी। वरी को अर्थ हो चिन्ता अनि चिन्ता नगर्नुस् भन्नलाई डोन्ट वरी। ध्यान दिनुस् जस्तै कोही केही सिक्दैछ। पे अटेन्सन। पे अटेन्सन। छिटो गर्नुस्। हरी अप। हरी अप। बिस्तारै गर्नुस् भन्न चाहिँ यसरी। स्लो डाउन। स्लो डाउन। धैर्य राख्नुस् भन्नलाई यसरी भन्नुस् अंग्रेजीमा बी पेशेन्ट। बी पेशेन्ट। अनि तपाईलाई थाहा छ बिरामीलाई पनि के भनिन्छ? पेशेन्ट। अनि धैर्यलाई पनि के भनिँदो रहेछ? पेशेन्ट। धैर्य राख्नुस् भन्नुपर्दा यसरी बी पेशेन्ट। कृपया बुझाउनुहोस्। प्लिज एक्सप्लेन। जस्तै तपाईले केही कुरा बुझ्नु भएन अनि त्यसरी भन्नुहुन्छ तपाईले प्लिज एक्सप्लेन। कृपया दोहोर्याउनुस्। प्लिज रिपिट। तपाईले कसैले बोलेको कुरा फर्स्टमै बुझ्नु भएन अनि तपाईले फेरि दोहोर्याउनुस् न भन्नुपर्दा यसरी कृपया भनेर प्लिज रिपिट। कृपया जवाफ दिनुस्। प्लिज एन्सर। प्लिज एन्सर। खुला रूपमा सोध्नुहोस्। अब केही पनि नडराएर खुला रूपमा सोध्नुस् न भनेर भन्नुपर्दा यसरी भन्नुपर्छ आस्क फ्रीली। फ्री भएर सोध्नुस्, त्यो संकोच मान्नु पर्दैन। आस्क फ्रीली। उठ्नुस्। वेक अप। पिउँछनुस् अथवा उठ्नुस् भन्नुपर्दा वेक अप। बस्नुस्। सिट डाउन। सिट डाउन। उठ्नुस्। स्ट्यान्ड अप। स्ट्यान्ड अप। कृपया मुस्कुराउनुस्। प्लिज स्माइल। प्लिज स्माइल। सकारात्मक रहनुहोस्। जस्तै कसैको बानी हुन्छ नि नेगेटिभ मात्रै सोच्ने हो, त्यस्तो मान्छेलाई के भन्नुपर्छ? सकारात्मक रहनुहोस्, नकारात्मक नसोच्नुस्। स्टे पोजिटिभ। स्टे पोजिटिभ। राम्रो महसुस गर्नुस्। फील बेटर। फील बेटर। स्वागत छ सर भनेर भन्नुपर्दा कोही सरलाई केटा मान्छेलाई वेलकम सर। वेलकम सर। अनि स्वागत छ म्याडम भनेर चाहिँ कसरी भन्ने त? वेलकम म्याडम। वेलकम म्याडम। फेरि धन्यवाद भनेर भन्नु पर्यो अब। थ्याङ्क्स अगेन। अगेन भनेको फेरि, थ्याङ्क्स अगेन। मेरो खुसी भन्नुपर्दा कसरी भन्ने? माई प्लेजर। माई प्लेजर। मलाई सहयोग गर्नुस्। हेल्प मी। हेल्प मी। मलाई माफ गर्नुस् भन्नुपर्दा चाहिँ यसरी फर्गिभ मी। फर्गिभ को अर्थ हो माफ गर्नु। फर्गिभ मी। भगवानले रक्षा गरून् भन्नुपर्दा कसैलाई आशीर्वाद दिइन्छ नि ब्लेस यू अथवा गॉड ब्लेस यू। घरमा स्वागत छ। वेलकम होम। कसैलाई हामीले भन्छौं नि घरमा आएको बेलामा वेलकम होम। हामीसँग आउनुस् अथवा हामीसँग जोडिनुहोस् भन्नुपर्दा जस्तै कुनै ग्रुपमा कतै जोइन अस।
जोइन को अर्थ हो जोडिनु, जोइन अस। फेरि भेटौँला भन्नुपर्दा यसरी see you अथवा see you again। फेरि आउनुस् भन्नुपर्दा यसरी come again, again को अर्थ हो फेरि, come again। सुरक्षित चलाउनुस् जस्तै गाडी drive safely, drive safely। राम्रोसँग खानुस् eat well, eat well। अनि राम्रोसँग सुत्नुस् भन्न चाहिँ यसरी sleep well, sleep well। कृपया बोल्नुहोस् please speak, please speak। कृपया पढ्नुस् भन्नुपर्दा please read, please read। कृपया लेख्नुहोस् please write, please write। कृपया भित्र आउनुहोस् भन्नुपर्दा यसरी please enter, please enter। कृपया जानुस् please leave, leave भनेको जानु अथवा छोड्नु, please leave। राम्ररी सोच्नुहोस् भनेर अंग्रेजीमा भन्नुपर्दा यसरी भन्नुस् think carefully, think carefully। हामीले केही काम गर्नुपर्दा सोचेर गर्नुपर्छ नि, think carefully। फेरि प्रयास गर्नुस् try again, try again। मलाई पछ्याउनुस्, मेरो पछि लाग्नुस् भन्नुपर्दा जस्तै कतै जानु छ अनि यसरी भनिन्छ नि follow me, follow me। मलाई विश्वास गर्नुहोस् trust me, trust को अर्थ हो विश्वास गर्नु, trust me। मलाई फोन गर्नुस् अथवा मलाई बोलाउनुस् भन्नुपर्दा यसरी भन्नुस् call me, call को अर्थ हो बोलाउनु अथवा फोन गर्नु, call me। यहाँ पर्खनुस् wait here, wait here। यहाँ बस्नुस् भन्नुपर्दा sit here, sit here। यहाँ उभिनुस् stand here, stand here। stand को अर्थ हो उभिनु, stand here। यहाँ हेर्नुहोस् look here, look here। यहाँ आउनुस् come here, come here। रमाइलो गर्नुस् have fun, have fun। शुभकामना दिनको लागि good luck, good luck। राम्रो भयो, राम्रो गर्यो भन्नुपर्दा यसरी well done, well done। राम्रो काम भन्नुपर्दा चाहिँ nice work, nice work। उत्कृष्ट काम, धेरै राम्रो, सबैभन्दा राम्रो भन्नुपर्दा great job, great job। समस्या छैन जस्तै तपाईलाई कसैले माफी माग्यो, सरी भन्यो अनि तपाईले के भन्नुहुन्छ समस्या छैन, नो प्रब्लम। यसरी पनि यसलाई प्रयोग गरिन्छ नो प्रब्लम, नो प्रब्लम। केही छैन भन्नुपर्दा नेभर माइन्ड, नेभर माइन्ड। अवश्य पनि भन्दा चाहिँ यसरी of course, of course। ठीक छ that's fine, that's fine। ठीक छ भन्नलाई अर्को तरिकाले पनि मिल्छ it's okay, it's okay।
खुसी हुनुहोस्। Be happy. Be happy. इमानदार हुनुस् भनेर भन्नुपर्दा कसैलाई Be honest. Honest को अर्थ हो इमानदार. Be honest. शान्त रहनुस्. Stay calm. Stay calm. मुस्कुराइरहनुहोस् भन्नुपर्दा यसरी Keep smiling. Keep smiling. पुनः स्वागत छ. कोही मान्छे कतै गएर फर्केर फेरि आयो अनि तपाई के भन्नुहुन्छ? पुनः स्वागत छ. यसलाई अंग्रेजीमा Welcome back. Welcome back. त्यहाँ जानुस् भन्नलाई चाहिँ यसरी Go there. Go there. कृपया खोल्नुहोस्. Open please अथवा Please open. कृपया बन्द गर्नुस्. Close please अथवा Please close. बाहिर पर्खनुहोस् भन्नुपर्दा Wait outside. Wait outside. भित्र आउनुस्. Come inside. Come inside. पानी पिउनुस्. Drink water. Drink water. सावधानी पूर्वक हिड्नुस्. अब जस्तै बाटोमा हिलो होला, के होला? Walk carefully. Walk carefully. Carefully भनेको सावधानी पूर्वक. Walk भनेको चाहिँ हिड्नु. Walk carefully. बिस्तारै बोल्नुस्. Speak slowly. Speak slowly. अनि स्पष्ट बोल्नुस् भन्न चाहिँ यसरी Speak clearly. Speak clearly. Clearly भनेको स्पष्टसँग. Speak clearly. ध्यानपूर्वक सुन्नुहोस्. Listen carefully. Listen carefully. आज हामी अंग्रेजीमा कसरी विनम्रतापूर्वक बोल्ने भनेर प्र्याक्टिस गर्दैछौं. यसरी नै गर्दै जाउँ. कृपया आउनुहोस्. आउनुहोस् मात्र भन्दा विनम्रतापूर्वक भनिएको हुँदैन. तर कृपया आउनुहोस् भन्दा यहाँ विनम्रतापूर्वक भनिएको हुन्छ. यसलाई अंग्रेजीमा Please come. यसरी please राख्ने. Please come. कृपया बस्नुहोस्. Please sit. Please sit. कृपया पर्खनुहोस् भन्नुपर्दा चाहिँ Please wait. Please wait. कृपया सहयोग गर्नुहोस्. Please help. Please help. कृपया सुन्नुहोस् भन्नुपर्दा चाहिँ यसरी भन्नुस्. Please listen. Listen को अर्थ हो सुन्नु. Please listen. भित्र आउनुस् भनेर भन्नुपर्दा चाहिँ यसरी भन्ने Come in. यसमा चाहिँ please लगाइएको छैन. Come in. अघि बढ्नुहोस् भन्नुपर्दा अंग्रेजीमा यसरी भन्नुस् Go ahead. Go ahead. ख्याल राख्नुहोस्. Take care. Take care. सुरक्षित रहनुहोस्. Stay safe. Stay safe. सावधान हुनुस्. Be careful. Be careful. आराम गर्नुस्. Take rest. Take rest. चिन्ता नगर्नुस्. Don't worry. Worry को अर्थ हो चिन्ता अनि चिन्ता नगर्नुस् भन्नलाई Don't worry.
ध्यान दिनुस् जस्तै कोही केही सिक्दैछ। पे अटेन्सन, पे अटेन्सन। छिटो गर्नुस्। हरी अप, हरी अप। बिस्तारै गर्नुस् भन्न चाहिँ यसरी। स्लो डाउन, स्लो डाउन। धैर्य राख्नुस् भन्नलाई यसरी भन्नुस् अंग्रेजीमा बी पेशेन्ट, बी पेशेन्ट। अनि तपाईलाई थाहा छ बिरामीलाई पनि के भनिन्छ? पेशेन्ट। अनि धैर्यलाई पनि के भनिँदो रहेछ? पेशेन्ट। धैर्य राख्नुस् भन्नुपर्दा यसरी बी पेशेन्ट। कृपया बुझाउनुहोस्। प्लिज एक्सप्लेन। जस्तै तपाईले केही कुरा बुझ्नु भएन अनि त्यसरी भन्नुहुन्छ तपाईले प्लिज एक्सप्लेन। कृपया दोहोर्याउनुस्। प्लिज रिपिट। तपाईले कसैले बोलेको कुरा फर्स्टमै बुझ्नु भएन अनि तपाईले फेरि दोहोराउनुस् न भन्नुपर्दा यसरी कृपया भनेर प्लिज रिपिट। कृपया जवाफ दिनुस्। प्लिज एन्सर, प्लिज एन्सर। खुला रूपमा सोध्नुहोस्। अब केही पनि नडराएर खुला रूपमा सोध्नुस् न भनेर भन्नुपर्दा यसरी भन्नुपर्छ आस्क फ्रीली। फ्री भएर सोध्नुस्, त्यो संकोच मान्नु पर्दैन। आस्क फ्रीली। उठ्नुस्। वेक अप। पिउँछनुस् अथवा उठ्नुस् भन्नुपर्दा वेक अप। बस्नुस्। सिट डाउन, सिट डाउन। उठ्नुस्। स्ट्यान्ड अप, स्ट्यान्ड अप। कृपया मुस्कुराउनुस्। प्लिज स्माइल, प्लिज स्माइल। सकारात्मक रहनुहोस्। जस्तै कसैको बानी हुन्छ नि नेगेटिभ नेगेटिभ मात्रै सोच्ने हो, त्यस्तो मान्छेलाई के भन्नुपर्छ? सकारात्मक रहनुहोस्, नकारात्मक नसोच्नुहोस्। स्टे पोजिटिभ, स्टे पोजिटिभ। राम्रो महसुस गर्नुस्। फील बेटर, फील बेटर। स्वागत छ सर भनेर भन्नुपर्दा कोही सरलाई, केटा मान्छेलाई वेलकम सर, वेलकम सर। अनि स्वागत छ म्याडम भनेर चाहिँ कसरी भन्ने त? वेलकम म्याडम, वेलकम म्याडम। फेरि धन्यवाद भनेर भन्नु पर्यो अब। थ्याङ्क्स अगेन। अगेन भनेको फेरि, थ्याङ्क्स अगेन। मेरो खुसी भन्नुपर्दा कसरी भन्ने? माई प्लेजर, माई प्लेजर। मलाई सहयोग गर्नुस्। हेल्प मी, हेल्प मी। मलाई माफ गर्नुस् भन्नुपर्दा चाहिँ यसरी फर्गिभ मी। फर्गिभ को अर्थ हो माफ गर्नु, फर्गिभ मी। भगवानले रक्षा गरून् भन्नुपर्दा कसैलाई आशीर्वाद दिइन्छ नि ब्लेस यू अथवा गॉड ब्लेस यू। घरमा स्वागत छ। वेलकम होम। कसैलाई हामीले भन्छौं नि घरमा आएको बेलामा वेलकम होम। हामीसँग आउनुस् अथवा हामीसँग जोडिनुहोस् भन्नुपर्दा जस्तै कुनै ग्रुपमा कतै जोइन अस। जोइन को अर्थ हो जोडिनु, जोइन अस। फेरि भेटौँला भन्नुपर्दा यसरी सी यू अथवा सी यू अगेन। फेरि आउनुस् भन्नुपर्दा यसरी कम अगेन। अगेन को अर्थ हो फेरि, कम अगेन। सुरक्षित चलाउनुस् जस्तै गाडी ड्राइभ सेफली,
drive safely. राम्रोसँग खानुस्, eat well, eat well. अनि राम्रोसँग सुत्नुस् भन्न चाहिँ यसरी, sleep well, sleep well. कृपया बोल्नुहोस्, please speak, please speak. कृपया पढ्नुस् भन्नुपर्दा please read, please read. कृपया लेख्नुहोस् please write, please write. कृपया भित्र आउनुहोस् भन्नुपर्दा यसरी please enter, please enter. कृपया जानुस् please leave, leave भनेको जानु अथवा छोड्नु, please leave. राम्ररी सोच्नुहोस् भनेर अंग्रेजीमा भन्नुपर्दा यसरी भन्नुस् think carefully, think carefully. हामीले केही काम गर्नुपर्दा सोचेर गर्नुपर्छ नि, think carefully. फेरि प्रयास गर्नुस् try again, try again. मलाई पछ्याउनुस्, मेरो पछि लाग्नुस् भन्नुपर्दा जस्तै कतै जानु छ अनि यसरी भनिन्छ नि follow me, follow me. मलाई विश्वास गर्नुहोस् trust me, trust को अर्थ हो विश्वास गर्नु, trust me. मलाई फोन गर्नुस् अथवा मलाई बोलाउनुस् भन्नुपर्दा यसरी भन्नुस् call me. कल को अर्थ हो बोलाउनु अथवा फोन गर्नु, call me. यहाँ पर्खनुस् wait here, wait here. यहाँ बस्नुस् भन्नुपर्दा sit here, sit here. यहाँ उभिनुस् stand here, stand here. stand को अर्थ हो उभिनु, stand here. यहाँ हेर्नुहोस् look here, look here. यहाँ आउनुस् come here, come here. रमाइलो गर्नुस् have fun, have fun. शुभकामना दिनको लागि good luck, good luck. राम्रो भयो, राम्रो गर्यो भन्नुपर्दा यसरी well done, well done. राम्रो काम भन्नुपर्दा चाहिँ nice work, nice work. उत्कृष्ट काम, धेरै राम्रो, सबैभन्दा राम्रो भन्नुपर्दा great job, great job. समस्या छैन, जस्तै तपाईलाई कसैले माफी माग्यो, सरी भन्यो अनि तपाईले के भन्नुहुन्छ समस्या छैन, नो प्रब्लम. यसरी पनि यसलाई प्रयोग गरिन्छ नो प्रब्लम, नो प्रब्लम. केही छैन भन्नुपर्दा never mind, never mind. अवश्य पनि भन्दा चाहिँ यसरी of course, of course. ठिक छ that's fine, that's fine. ठिक छ भन्नलाई अर्को तरिकाले पनि मिल्छ it's okay, it's okay. खुसी हुनुहोस् be happy, be happy. इमानदार हुनुस् भनेर भन्नुपर्दा कसैलाई be honest, honest को अर्थ हो इमानदार, be honest. शान्त रहनुस् stay calm, stay calm. मुस्कुराई रहनुहोस्
भन्नुपर्दा यसरी Keep smiling. Keep smiling. पुनः स्वागत छ। कोही मान्छे कतै गएर फर्केर फेरि आयो अनि तपाई के भन्नुहुन्छ? पुनः स्वागत छ। यसलाई अंग्रेजीमा वेलकम ब्याक। वेलकम ब्याक। त्यहाँ जानुस् भन्नलाई चाहिँ यसरी गो देयर। गो देयर। कृपया खोल्नुहोस्। ओपन प्लिज अथवा प्लिज ओपन। कृपया बन्द गर्नुस्। क्लोज प्लिज अथवा प्लिज क्लोज। बाहिर पर्खनुहोस् भन्नुपर्दा वेट आउटसाइड। वेट आउटसाइड। भित्र आउनुस्। Come inside. Come inside. पानी पिउनुस्। Drink water. Drink water. सावधानी पूर्वक हिड्नुस्। अब जस्तै बाटोमा हिलो होला, के होला? Walk carefully. Walk carefully. Carefully भनेको सावधानी पूर्वक, walk भनेको चाहिँ हिड्नु। Walk carefully. बिस्तारै बोल्नुस्। Speak slowly. Speak slowly. अनि स्पष्ट बोल्नुस् भन्न चाहिँ यसरी Speak clearly. Speak clearly. Clearly भनेको स्पष्टसँग। Speak clearly. ध्यानपूर्वक सुन्नुहोस्। Listen carefully. Listen carefully. आज हामी अंग्रेजीमा कसरी विनम्रतापूर्वक बोल्ने भनेर प्र्याक्टिस गर्दैछौं। यसरी नै गर्दै जाउँ। कृपया आउनुहोस्। आउनुहोस् मात्र भन्दा विनम्रतापूर्वक भनिएको हुँदैन, तर कृपया आउनुहोस् भन्दा यहाँ विनम्रतापूर्वक भनिएको हुन्छ। यसलाई अंग्रेजीमा प्लिज कम। यसरी प्लिज राख्ने। प्लिज कम। कृपया बस्नुहोस्। प्लिज सिट। प्लिज सिट। कृपया पर्खनुहोस् भन्नुपर्दा चाहिँ प्लिज वेट। प्लिज वेट। कृपया सहयोग गर्नुहोस्। प्लिज हेल्प। प्लिज हेल्प। कृपया सुन्नुहोस् भन्नुपर्दा चाहिँ यसरी भन्नुस् प्लिज लिसन। लिसन को अर्थ हो सुन्नु। प्लिज लिसन। भित्र आउनुस् भनेर भन्नुपर्दा चाहिँ यसरी भन्ने कम इन। यसमा चाहिँ प्लिज लगाइएको छैन। कम इन। अघि बढ्नुहोस् भन्नुपर्दा अंग्रेजीमा यसरी भन्नुस् गो अहेड। गो अहेड। ख्याल राख्नुहोस्। टेक केयर। टेक केयर। सुरक्षित रहनुहोस्। स्टे सेफ। स्टे सेफ। सावधान हुनुस्। Be careful. Be careful. आराम गर्नुस्। Take rest. Take rest. चिन्ता नगर्नुस्। Don't worry. Worry को अर्थ हो चिन्ता अनि चिन्ता नगर्नुस् भन्नलाई don't worry. ध्यान दिनुस्। जस्तै कोही केही सिक्दैछ। Pay attention. Pay attention. छिटो गर्नुस्। Hurry up. Hurry up. बिस्तारै गर्नुस् भन्न चाहिँ यसरी Slow down. Slow down. धैर्य राख्नुस् भन्नलाई यसरी भन्नुस् अंग्रेजीमा
बी पेशेन्ट, बी पेशेन्ट। अनि तपाईलाई थाहा छ बिरामीलाई पनि के भनिन्छ? पेशेन्ट। अनि धैर्यलाई पनि के भनिँदो रहेछ? पेशेन्ट। धैर्य राख्नुहोस् भन्नुपर्दा यसरी बी पेशेन्ट। कृपया बुझाउनुहोस्। प्लिज एक्सप्लेन। जस्तै तपाईले केही कुरा बुझ्नु भएन अनि त्यसरी भन्नुहुन्छ तपाईले प्लिज एक्सप्लेन। कृपया दोहोर्याउनुस्। प्लिज रिपिट। तपाईले कसैले बोलेको कुरा फर्स्टमै बुझ्नु भएन अनि तपाईले फेरि दोहोर्याउनुस् न भन्नुपर्दा यसरी कृपया भनेर प्लिज रिपिट। कृपया जवाफ दिनुहोस्। प्लिज एन्सर, प्लिज एन्सर। खुला रूपमा सोध्नुहोस्। अब केही पनि नडराएर खुला रूपमा सोध्नुहोस् न भनेर भन्नुपर्दा यसरी भन्नुपर्छ आस्क फ्रीली। फ्री भएर सोध्नुहोस्, त्यो संकोच मान्नु पर्दैन। आस्क फ्रीली। उठ्नुहोस्। वेक अप। पिउँछनुस् अथवा उठ्नुहोस् भन्नुपर्दा वेक अप। बस्नुहोस्। सिट डाउन, सिट डाउन। उठ्नुहोस्। स्ट्यान्ड अप, स्ट्यान्ड अप। कृपया मुस्कुराउनुहोस्। प्लिज स्माइल, प्लिज स्माइल। सकारात्मक रहनुहोस्। जस्तै कसैको बानी हुन्छ नि नेगेटिभ नेगेटिभ मात्रै सोच्ने हो, त्यस्तो मान्छेलाई के भन्नुपर्छ? सकारात्मक रहनुहोस्, नकारात्मक नसोच्नुहोस्। स्टे पोजिटिभ, स्टे पोजिटिभ। राम्रो महसुस गर्नुहोस्। फील बेटर, फील बेटर। स्वागत छ सर भनेर भन्नुपर्दा कोही सरलाई, केटा मान्छेलाई वेलकम सर, वेलकम सर। अनि स्वागत छ म्याडम भनेर चाहिँ कसरी भन्ने त? वेलकम म्याडम, वेलकम म्याडम। फेरि धन्यवाद भनेर भन्नु पर्यो अब। थ्याङ्क्स अगेन। अगेन भनेको फेरि, थ्याङ्क्स अगेन। मेरो खुसी भन्नुपर्दा कसरी भन्ने? माई प्लेजर, माई प्लेजर। मलाई सहयोग गर्नुहोस्। हेल्प मी, हेल्प मी। मलाई माफ गर्नुहोस् भन्नुपर्दा चाहिँ यसरी फर्गिभ मी। फर्गिभ को अर्थ हो माफ गर्नु, फर्गिभ मी। भगवानले रक्षा गरून् भन्नुपर्दा कसैलाई आशीर्वाद दिइन्छ नि ब्लेस यू अथवा गॉड ब्लेस यू। घरमा स्वागत छ। वेलकम होम। कसैलाई हामीले भन्छौं नि घरमा आएको बेलामा वेलकम होम। हामीसँग आउनुस् अथवा हामीसँग जोडिनुहोस् भन्नुपर्दा जस्तै कुनै ग्रुपमा कतै जोइन अस। जोइन को अर्थ हो जोडिनु, जोइन अस। फेरि भेटौँला भन्नुपर्दा यसरी सी यू, सी यू अथवा सी यू अगेन। फेरि आउनुस् भन्नुपर्दा यसरी कम अगेन। अगेन को अर्थ हो फेरि, कम अगेन। सुरक्षित चलाउनुस् जस्तै गाडी ड्राइभ सेफली, ड्राइभ सेफली। राम्रोसँग खानुस् इट वेल, इट वेल। अनि राम्रोसँग सुत्नुस् भन्न चाहिँ यसरी स्लीप वेल, स्लीप वेल। कृपया बोल्नुहोस्। प्लिज स्पीक, प्लिज स्पीक। कृपया पढ्नुस् भन्नुपर्दा
प्लिज रिड, प्लिज रिड। कृपया लेख्नुहोस्, प्लिज राइट, प्लिज राइट। कृपया भित्र आउनुहोस् भन्नुपर्दा यसरी प्लिज एन्टर, प्लिज एन्टर। कृपया जानुस्, प्लिज लिभ, लिभ भनेको जानु अथवा छोड्नु, प्लिज लिभ। राम्ररी सोच्नुहोस् भनेर अंग्रेजीमा भन्नुपर्दा यसरी भन्नुस् थिंक केयरफुल्ली, थिंक केयरफुल्ली। हामीले केही काम गर्नुपर्दा सोचेर गर्नुपर्छ नि, थिंक केयरफुल्ली। फेरि प्रयास गर्नुस्, ट्राई अगेन, ट्राई अगेन। मलाई पछ्याउनुस्, मेरो पछि लाग्नुस् भन्नुपर्दा जस्तै कतै जानु छ अनि यसरी भनिन्छ नि फलो मी, फलो मी। मलाई विश्वास गर्नुहोस्, ट्रस्ट मी, ट्रस्ट को अर्थ हो विश्वास गर्नु, ट्रस्ट मी। मलाई फोन गर्नुस् अथवा मलाई बोलाउनुस् भन्नुपर्दा यसरी भन्नुस् कल मी, कल को अर्थ हो बोलाउनु अथवा फोन गर्नु, कल मी। यहाँ पर्खनुस्, वेट हियर, वेट हियर। यहाँ बस्नुस् भन्नुपर्दा सिट हियर, सिट हियर। यहाँ उभिनुस्, स्ट्यान्ड हियर, स्ट्यान्ड हियर। स्ट्यान्ड को अर्थ हो उभिनु, स्ट्यान्ड हियर। यहाँ हेर्नुहोस्, लुक हियर, लुक हियर। यहाँ आउनुस्, कम हियर, कम हियर। रमाइलो गर्नुस्, ह्याभ फन, ह्याभ फन। शुभकामना दिनको लागि गुड लक, गुड लक। राम्रो भयो, राम्रो गर्यो भन्नुपर्दा यसरी वेल डन, वेल डन। राम्रो काम भन्नुपर्दा चाहिँ नाइस वर्क, नाइस वर्क। उत्कृष्ट काम, धेरै राम्रो, सबैभन्दा राम्रो भन्नुपर्दा ग्रेट जब, ग्रेट जब। समस्या छैन, जस्तै तपाईलाई कसैले माफी माग्यो, सरी भन्यो अनि तपाईले के भन्नुहुन्छ, समस्या छैन, नो प्रब्लम। यसरी पनि यसलाई प्रयोग गरिन्छ, नो प्रब्लम, नो प्रब्लम। केही छैन भन्नुपर्दा नेभर माइन्ड, नेभर माइन्ड। अवश्य पनि भन्दा चाहिँ यसरी अफ कोर्स, अफ कोर्स। ठिक छ, द्याट्स फाइन, द्याट्स फाइन। ठिक छ भन्नलाई अर्को तरिकाले पनि मिल्छ, इट्स ओके, इट्स ओके। खुसी हुनुहोस्, बी ह्याप्पी, बी ह्याप्पी। इमानदार हुनुस् भनेर भन्नुपर्दा कसैलाई बी ऑनेस्ट, ऑनेस्ट को अर्थ हो इमानदार, बी ऑनेस्ट। शान्त रहनुस्, स्टे काम, स्टे काम। मुस्कुराइरहनुहोस् भन्नुपर्दा यसरी कीप स्माइलिङ, कीप स्माइलिङ। पुनः स्वागत छ, कोही मान्छे कतै गएर फर्केर फेरि आयो अनि तपाई के भन्नुहुन्छ, पुनः स्वागत छ। यसलाई अंग्रेजीमा वेलकम ब्याक, वेलकम ब्याक। त्यहाँ जानुस् भन्नलाई चाहिँ यसरी गो देयर, गो देयर।
कृपया खोल्नुहोस्, ओपन प्लिज अथवा प्लिज ओपन। कृपया बन्द गर्नुस्, क्लोज प्लिज अथवा प्लिज क्लोज। बाहिर पर्खनुहोस् भन्नुपर्दा वेट आउटसाइड, वेट आउटसाइड। भित्र आउनुस्, कम इनसाइड, कम इनसाइड। पानी पिउनुस्, ड्रिंक वाटर, ड्रिंक वाटर। सावधानीपूर्वक हिँड्नुस्, अब जस्तै बाटोमा हिलो होला, के होला? वक केयरफुल्ली, वक केयरफुल्ली। केयरफुल्ली भनेको सावधानीपूर्वक, वक भनेको चाहिँ हिँड्नु, वक केयरफुल्ली। बिस्तारै बोल्नुस्, स्पीक स्लोली, स्पीक स्लोली। अनि स्पष्ट बोल्नुस् भन्न चाहिँ यसरी स्पीक क्लियरली, स्पीक क्लियरली। क्लियरली भनेको स्पष्टसँग, स्पीक क्लियरली। ध्यानपूर्वक सुन्नुहोस्, लिसन केयरफुल्ली, लिसन केयरफुल्ली। आज हामी अंग्रेजीमा कसरी विनम्रतापूर्वक बोल्ने भनेर प्र्याक्टिस गर्दैछौं। यसरी नै गर्दै जाउँ। कृपया आउनुहोस्, आउनुहोस् मात्र भन्दा विनम्रतापूर्वक भनिएको हुँदैन, तर कृपया आउनुहोस् भन्दा यहाँ विनम्रतापूर्वक भनिएको हुन्छ। यसलाई अंग्रेजीमा प्लिज कम, यसरी प्लिज राख्ने, प्लिज कम। कृपया बस्नुहोस्, प्लिज सिट, प्लिज सिट। कृपया पर्खनुहोस् भन्नुपर्दा चाहिँ प्लिज वेट, प्लिज वेट। कृपया सहयोग गर्नुहोस्, प्लिज हेल्प, प्लिज हेल्प। कृपया सुन्नुहोस् भन्नुपर्दा चाहिँ यसरी भन्नुस्, प्लिज लिसन। लिसन को अर्थ हो सुन्नु, प्लिज लिसन। भित्र आउनुस् भनेर भन्नुपर्दा चाहिँ यसरी भन्ने, कम इन। यसमा चाहिँ प्लिज लगाइएको छैन, कम इन। अघि बढ्नुहोस् भन्नुपर्दा अंग्रेजीमा यसरी भन्नुस्, गो अहेड, गो अहेड। ख्याल राख्नुहोस्, टेक केयर, टेक केयर। सुरक्षित रहनुहोस्, स्टे सेफ, स्टे सेफ। सावधान हुनुस्, बी केयरफुल, बी केयरफुल। आराम गर्नुस्, टेक रेस्ट, टेक रेस्ट। चिन्ता नगर्नुस्, डोन्ट वरी। वरी को अर्थ हो चिन्ता, अनि चिन्ता नगर्नुस् भन्नलाई डोन्ट वरी। ध्यान दिनुस्, जस्तै कोही केही सिक्दैछ, पे अटेन्सन, पे अटेन्सन। छिटो गर्नुस्, हरी अप, हरी अप। बिस्तारै गर्नुस् भन्न चाहिँ यसरी स्लो डाउन, स्लो डाउन। धैर्य राख्नुस् भन्नलाई यसरी भन्नुस् अंग्रेजीमा बी पेशेन्ट, बी पेशेन्ट। अनि तपाईलाई थाहा छ बिरामीलाई पनि के भनिन्छ? पेशेन्ट। अनि धैर्यलाई पनि के भनिँदो रहेछ? पेशेन्ट। धैर्य राख्नुस् भन्नुपर्दा यसरी बी पेशेन्ट। कृपया बुझाउनुहोस्, प्लिज एक्सप्लेन। जस्तै तपाईले केही कुरा बुझ्नु भएन अनि त्यसरी भन्नुहुन्छ तपाईले प्लिज एक्सप्लेन। कृपया दोहोर्याउनुस्,
प्लिज रिपिट। तपाईले कसैले बोलेको कुरा फर्स्टमै बुझ्नु भएन अनि तपाईले फेरि दोहोऱ्याउनुस् न भन्नुपर्दा यसरी कृपया भनेर प्लिज रिपिट। कृपया जवाफ दिनुस्। प्लिज एन्सर। प्लिज एन्सर। खुला रूपमा सोध्नुहोस्। अब केही पनि नडराएर खुला रूपमा सोध्नुस् न भनेर भन्नुपर्दा यसरी भन्नुपर्छ। आस्क फ्रीली। फ्री भएर सोध्नुस्, त्यो संकोच मान्नु पर्दैन। आस्क फ्रीली। उठ्नुस्। वेक अप। पिउँछनुस् अथवा उठ्नुस् भन्नुपर्दा वेक अप। बस्नुस्। सिट डाउन। सिट डाउन। उठ्नुस्। स्ट्यान्ड अप। स्ट्यान्ड अप। कृपया मुस्कुराउनुस्। प्लिज स्माइल। प्लिज स्माइल। सकारात्मक रहनुहोस्। जस्तै कसैको बानी हुन्छ नि नेगेटिभ मात्रै सोच्ने हो, त्यस्तो मान्छेलाई के भन्नुपर्छ? सकारात्मक रहनुहोस्, नकारात्मक नसोच्नुहोस्। स्टे पोजिटिभ। स्टे पोजिटिभ। राम्रो महसुस गर्नुस्। फील बेटर। फील बेटर। स्वागत छ सर भनेर भन्नुपर्दा कोही सरलाई, केटा मान्छेलाई वेलकम सर। वेलकम सर। अनि स्वागत छ म्याडम भनेर चाहिँ कसरी भन्ने त? वेलकम म्याडम। वेलकम म्याडम। फेरि धन्यवाद भनेर भन्नु पर्यो। अब थ्याङ्क्स अगेन। अगेन भनेको फेरि, थ्याङ्क्स अगेन। मेरो खुसी भन्नुपर्दा कसरी भन्ने? माई प्लेजर। माई प्लेजर। मलाई सहयोग गर्नुस्। हेल्प मी। हेल्प मी। मलाई माफ गर्नुस् भन्नुपर्दा चाहिँ यसरी फर्गिभ मी। फर्गिभ को अर्थ हो माफ गर्नु। फर्गिभ मी। भगवानले रक्षा गरून् भन्नुपर्दा कसैलाई आशीर्वाद दिइन्छ नि ब्लेस यू अथवा गॉड ब्लेस यू। घरमा स्वागत छ। वेलकम होम। कसैलाई हामीले भन्छौं नि घरमा आएको बेलामा वेलकम होम। हामीसँग आउनुस् अथवा हामीसँग जोडिनुहोस् भन्नुपर्दा जस्तै कुनै ग्रुपमा कतै जोइन अस। जोइन को अर्थ हो जोडिनु। जोइन अस। फेरि भेटौँला भन्नुपर्दा यसरी सी यू। सी यू अथवा सी यू अगेन। फेरि आउनुस् भन्नुपर्दा यसरी कम अगेन। अगेन को अर्थ हो फेरि। कम अगेन। सुरक्षित चलाउनुस् जस्तै गाडी ड्राइभ सेफली। ड्राइभ सेफली। राम्रोसँग खानुस् इट वेल। इट वेल। अनि राम्रोसँग सुत्नुस् भन्न चाहिँ यसरी स्लीप वेल। स्लीप वेल। कृपया बोल्नुहोस्। प्लिज स्पीक। प्लिज स्पीक। कृपया पढ्नुस् भन्नुपर्दा प्लिज रीड। प्लिज रीड। कृपया लेख्नुहोस् प्लिज राइट। प्लिज राइट। कृपया भित्र आउनुहोस् भन्नुपर्दा यसरी प्लिज एन्टर। प्लिज एन्टर। कृपया जानुस् प्लिज लिभ। लिभ भनेको जानु अथवा छोड्नु। प्लिज लिभ।
राम्ररी सोच्नुहोस् भनेर अंग्रेजीमा भन्नुपर्दा यसरी भन्नुस् थिंक केयरफुल्ली थिंक केयरफुल्ली हामीले केही काम गर्नुपर्दा सोचेर गर्नुपर्छ नि थिंक केयरफुल्ली फेरि प्रयास गर्नुस् ट्राई अगेन मलाई पछ्याउनुस् मेरो पछि लाग्नुस् भन्नुपर्दा जस्तै कतै जानु छ अनि यसरी भनिन्छ नि फलो मी मलाई विश्वास गर्नुहोस् ट्रस्ट मी ट्रस्टको अर्थ हो विश्वास गर्नु ट्रस्ट मी मलाई फोन गर्नुस् अथवा मलाई बोलाउनुस् भन्नुपर्दा यसरी भन्नुस् कल मी कलको अर्थ हो बोलाउनु अथवा फोन गर्नु कल मी यहाँ पर्खनुस् वेट हियर यहाँ बस्नुस् भन्नुपर्दा सिट हियर यहाँ उभिनुस् स्ट्यान्ड हियर स्ट्यान्डको अर्थ हो उभिनु स्ट्यान्ड हियर यहाँ हेर्नुहोस् लुक हियर यहाँ आउनुस् कम हियर रमाइलो गर्नुस् ह्याभ फन शुभकामना दिनको लागि गुड लक राम्रो भयो राम्रो गर्यो भन्नुपर्दा यसरी वेल डन राम्रो काम भन्नुपर्दा चाहिँ नाइस वर्क उत्कृष्ट काम धेरै राम्रो सबैभन्दा राम्रो भन्नुपर्दा ग्रेट जब समस्या छैन जस्तै तपाईलाई कसैले माफी माग्यो सरी भन्यो अनि तपाईले के भन्नुहुन्छ समस्या छैन नो प्रब्लम यसरी पनि यसलाई प्रयोग गरिन्छ नो प्रब्लम केही छैन भन्नुपर्दा नेभर माइन्ड अवश्य पनि भन्दा चाहिँ यसरी Of course. ठिक छ That's fine. ठिक छ भन्नलाई अर्को तरिकाले पनि मिल्छ It's okay. खुसी हुनुहोस् Be happy. इमानदार हुनुस् भनेर भन्नुपर्दा कसैलाई बी ऑनेस्ट को अर्थ हो इमानदार बी ऑनेस्ट शान्त रहनुस् स्टे काम मुस्कुराई रहनुहोस् भन्नुपर्दा यसरी कीप स्माइलिङ पुनः स्वागत छ कोही मान्छे कतै गएर फर्केर फेरि आयो अनि तपाई के भन्नुहुन्छ पुनः स्वागत छ यसलाई अंग्रेजीमा वेलकम ब्याक त्यहाँ जानुस् भन्नलाई चाहिँ यसरी गो देयर कृपया खोल्नुहोस् ओपन प्लिज अथवा प्लिज ओपन कृपया बन्द गर्नुस् क्लोज प्लिज अथवा प्लिज क्लोज बाहिर पर्खनुहोस् भन्नुपर्दा वेट आउटसाइड भित्र आउनुस् कम इनसाइड
पानी पिउनुस्। ड्रिङ्क वाटर, ड्रिङ्क वाटर। सावधानीपूर्वक हिँड्नुस्। अब जस्तै बाटोमा हिलो होला, के होला? वक केयरफुल्ली, वक केयरफुल्ली। केयरफुल्ली भनेको सावधानीपूर्वक, वक भनेको चाहिँ हिँड्नु। वक केयरफुल्ली। बिस्तारै बोल्नुस्। स्पीक स्लोली, स्पीक स्लोली। अनि स्पष्ट बोल्नुस् भन्न चाहिँ यसरी। स्पीक क्लियरली, स्पीक क्लियरली। क्लियरली भनेको स्पष्टसँग। स्पीक क्लियरली। ध्यानपूर्वक सुन्नुहोस्। लिसन केयरफुल्ली, लिसन केयरफुल्ली। आज हामी अंग्रेजीमा कसरी विनम्रतापूर्वक बोल्ने भनेर प्र्याक्टिस गर्दैछौं। यसरी नै गर्दै जाउँ। कृपया आउनुहोस्। आउनुहोस् मात्र भन्दा विनम्रतापूर्वक भनिएको हुँदैन, तर कृपया आउनुहोस् भन्दा यहाँ विनम्रतापूर्वक भनिएको हुन्छ। यसलाई अंग्रेजीमा प्लिज कम, यसरी प्लिज राख्ने। प्लिज कम। कृपया बस्नुहोस्। प्लिज सिट, प्लिज सिट। कृपया पर्खनुहोस् भन्नुपर्दा चाहिँ प्लिज वेट, प्लिज वेट। कृपया सहयोग गर्नुहोस्। प्लिज हेल्प, प्लिज हेल्प। कृपया सुन्नुहोस् भन्नुपर्दा चाहिँ यसरी भन्नुस्। प्लिज लिसन। लिसन को अर्थ हो सुन्नु। प्लिज लिसन।